अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमलसिन्हा साथमा हुनुहुन्छ उन्नति केसी र विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसै गरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np पनि कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम www.insec.org.np र www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio लाइक गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। प्रत्येक वर्ष मार्च 15 विश्वभरि नै उपभोक्ताका अधिकारका बारेमा चर्चा परिचर्चा गर्दै उपभोक्ता अधिकार दिवस मनाउने गरिएको छ। नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूले विश्व उपभोक्ता अधिकार दिवस मनाएका छन्। उपभोग्य वस्तुहरूको अभावै अभाव र प्राप्त उपभोग्य वस्तु पनि महँगिएका बेला उपभोक्ताहरू अझै बढी सचेत भएर आफ्नो अधिकारका लागि आफै लागि पर्ने बेला आएको छ। उपभोक्ताका के कस्ता अधिकारहरू संवैधानिक रूपमा सुरक्षित छन् त आजको कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रममा उपभोक्ता अधिकार कर्मी एवं अधिवक्ता विष्णु प्रसाद तिमलसिन्हासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। खाद्य अधिकार, खाद्य सुरक्षाको अधिकार र खाद्य सम्प्रभुताको अधिकारलाई चाहिँ वास्तवमा चाहिँ नेपालको संविधानले चाहिँ एउटा प्रत्याभूत गरेको अवस्था हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमको नियमित प्रस्तुति इन्सेक गतिविधि र मानव अधिकार सरोकार त छँदैछ। त्यसै गरी कार्यक्रममा मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाशको नयाँ अङ्क प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा फागुन महिनाका विजेता सहित मानव अधिकार सामान्य ज्ञानको चैत महिनाका लागि नयाँ प्रश्न समावेश गरेका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौं इन्सेक गतिविधिबाट। यो साता भूकम्प पीडितको अवस्थाका बारेमा विभिन्न जिल्लामा स्थानीय मानव अधिकार निगरानी समूहसँगको सहकार्यमा इन्सेकले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। इन्सेक नुवाकोट जिल्ला प्रतिनिधि नवदीप श्रेष्ठका अनुसार भूकम्प पीडित लाभग्राहीको सूचीमा नपरेका पीडितहरूको गुनासोलाई तत्काल सम्बोधन गर्न शिवपुरी गाउँपालिका 7 सरकारवालाहरूले माग गरेका छन्। त्यसै गरी इन्सेक मकवानपुर जिल्ला प्रतिनिधि प्रताप विष्टका अनुसार जिल्ला समन्वय समिति मकवानपुरका योजना अधिकृत किसान नेउपानेले मकवानपुरका भूकम्प पीडितहरूले अहिलेसम्म दोस्रो किस्ता रकम पाउन नसकेको जानकारी गराउनु भएको छ। जिल्ला समन्वय समिति मकवानपुरका योजना अधिकृत नेउपानेले भन्नुभएको छ, ऐलानी जग्गामा बसोबास गरेका करिब 10,000 भूकम्प पीडितसँग अनुदान सम्झौता हुन सकेको छैन। नापी भएको तर लाल पूर्जा नभएकाको हकमा भने अनुदान सम्झौता गर्न सकिने कार्यविधि बनेको छ। नापी नभएका हकमा भने अझै समस्या रहेको छ। इन्सेक धादिङ जिल्ला प्रतिनिधि सीताराम अधिकारीका अनुसार पहिलो किस्ताको रकम लगेका भूकम्प पीडितहरूलाई घर छिटो बनाएर दोस्रो किस्ता माग गर्न गजुरी गाउँपालिकाले आग्रह गरेको छ। तत्कालीन गजुरी गाविस अन्तर्गत पर्ने हालको गजुरी गाउँपालिका वडा नम्बर 1, 2 र 3 को सार्वजनिक सुनवाई कार्यक्रममा फागुन 30 यस्तो बताउँदै गाउँपालिकाका कार्यकारी अधिकृत मनचन्द्र धरालाले गाउँवासीलाई भूकम्प प्रतिरोधी घर छिटो बनाउन आग्रह गर्नुभएको हो। भूकम्पपछि शिक्षा, स्वास्थ्य र खाद्य अधिकारको अवस्था विषयमा गरिएको सार्वजनिक सुनवाईमा चौतारा नगरपालिकाका कार्यकारी अधिकृत भुवनेश्वर लामिछानेले चौतारा नगरपालिकाले नगर परिषदबाट नै शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको र भूकम्प पीडितलाई आवास पुननिर्माणका लागि दिइने 50,000 चौतारा नगरबाट सुरु गरेको बताउनु भएको खबर सिन्धुपाल्चोकबाट नातिबाबु दितालले पठाउनु भएको छ। मानव अधिकार निगरानी समूह डडेलधुराको आयोजनामा फागुन 30 सेवा प्रदायक र सेवाग्राही बीच सेवा प्रवाहको अवस्थाका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागीहरूले अझै पनि दूरदराजका नागरिकसम्म शिक्षा, स्वास्थ्य र खाद्यको पहुँच पुग्न नसकेको गुनासो गरेका छन्। कार्यक्रममा कृषि क्षेत्रमा अझै पनि आधुनिकीकरण नभएको, शिक्षा सिपमूलक बनाउन नेपाल सरकारले ध्यान नदिएको, स्वास्थ्यका नीति नियमहरू कार्यान्वयन नभएको बताएका छन्।
शिक्षा स्वास्थ्य र खाद्य अधिकारसँग सम्बन्धित जिल्ला कार्यालयका प्रतिनिधिहरू समक्ष सेवाग्राहीलाई संवेदनशील भएर सेवा प्रवाह गर्न सहभागीहरूले माग गरेको समाचार भूपेन्द्र विष्टले पठाउनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार सरोकार। सरकारले विद्यमान गाउँ विकास समिति र नगरपालिकाको संरचना फागुन 27 गतेबाट लागू हुने गरी विघटन भएको जनाउँदै स्थानीय तहको संख्या निर्धारण गरेको छ। स्थानीय विकास मन्त्रालयमा फागुन 27 गते आयोजित पत्रकार सम्मेलनमा उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले 2047 सालको संविधानपछि अस्तित्वमा रहेका सबै गाविस र नगरपालिकाको संरचना भङ्ग भएको, 27 गतेबाटै स्थानीय तहको संरचना 744 लागू भएको जानकारी दिनुभयो। नयाँ संरचना अनुसार 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका रहेका छन्। ती सबै स्थानीय तह चैत्र 1 गतेबाट कार्यान्वयनमा आएको मन्त्रालयले जनाएको छ। स्थानीय तहको संख्या राजपत्रमा प्रकाशित भएसँगै स्थानीय निकायको संरचनामा परिणत गरी स्थानीय तहको नयाँ संरचना लागू भएको हो। यसअघि देशभर 3,157 गाविस र 217 नगरपालिका थिए। सरकारले तत्काल गाउँपालिकाको न्यूनतम बजेट 1 करोड रुपियाँ निर्धारण गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न नसकेको भन्दै द्वन्द पीडितहरूले बबरमहल स्थित आयोगको कार्यालयमा चैत 2 गते धरना दिएका छन्। राष्ट्रिय राजनीतिको प्रभाव र राजनीतिक मतभेदका कारण पदाधिकारीहरू बीचको मतभेद बढेको र पदाधिकारीहरूको लापरवाहीका कारण द्वन्द पीडितको अधिकारमाथि आयोगले खेलवाड गरेको आरोप लगाउँदै उनीहरूले धरना दिएको बताएका छन्। द्वन्द पीडितहरूले समय सीमाभित्र काम गर्न नसकेको आयोगको म्याद थपकेका लागि गरिएको भन्ने प्रश्न गर्दै काम गर्न नसक्ने पदाधिकारीहरूले राजीनामा दिनुपर्ने माग गरेका छन्। धरनामा बोल्दै द्वन्द पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीले 2 आयोगले के काम गर्यो, आयोगका सदस्यबीच टकराव किन, पीडितको सत्य न्याय र परिपूर्णको अधिकारमाथि चरम खेलवाड किन लगायतका प्रश्न गर्दै आयोगले हालसम्म हासिल गरेको उपलब्धि सार्वजनिक गर्न माग गर्नुभयो। उहाँले आयोगको काम कारवाही प्रभावकारी र पीडित मैत्री नभएको भन्दै यस्तै स्थिति रहिरहे आयोगमा तालाबन्दी गरिने चेतावनी दिनुभएको खबर विवेक ढुङ्गानाले पठाउनु भएको छ। इन्सेकका थप गतिविधि र मानव अधिकारका विविध सवाल जान्नका लागि www.insekonline.org लगइन गर्नुहोला। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ उपभोक्ता अधिकारका सम्बन्धमा तयार पारिएको रेडियो सामग्री। दैनिक जीवनयापनका लागि केही न केही किन्ने र बेच्ने प्रक्रिया चाल्नै पर्छ। हाम्रो दैनिकी सञ्चालनका लागि केही न केही उपभोग गर्नै पर्छ। कुनै पनि वस्तु वा सेवाको आवश्यकता भएपछि त्यो प्राप्त गर्नु नै उपभोग गर्नु हो। सेवा प्राप्त गर्ने क्षमतामा पनि उपभोक्ताहरूले वृद्धि गर्न सक्नुपर्छ। यसरी आवश्यकता अनुसारका सरसामान किन्ने क्षमता र किन्ने तत्परता भई उपभोग वा प्रयोगका वस्तु किन्नेलाई उपभोक्ता भनिन्छ र सर्वसाधारण मानिसदेखि देशकै उच्च ओहदामा रहेका मानिसहरू उपभोक्ता नै हुन्। उपभोक्ता संरक्षण ऐन 2054 कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्थालाई उपभोक्ता सम्झनुपर्छ भनेको छ। साथै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवाको छनौट गर्न पाउने भनी उपभोक्ता अधिकारको प्रत्याभूति गरेकाले मूल्य तिरी वस्तु वा सेवा खरिद गरी उपभोग वा प्रयोग गर्ने व्यक्ति नै यस अर्थमा उपभोक्ता हो। नेपालमा विक्रम सम्वत 2054 सालमा तत्कालीन संसदले उपभोक्ता संरक्षण ऐन पारित गरेपछि उपभोक्ता संरक्षणको काम सुरु भएको मानिन्छ। उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्न उपभोग्य वस्तु वा सेवाको गुणस्तर परिणाम एवं मूल्यको अनियमितताबाट उपभोक्ता वर्गलाई संरक्षण प्रदान गरी उपभोग्य वस्तु वा सेवाको गुण तथा उपयोगिता घटाउन नपाउने व्यवस्था उपभोक्ता संरक्षण ऐन 2054 गरेको छ। खास गरी उपभोक्ता संरक्षण ऐन 2054 जीव ज्यान स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने उपभोग्य वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकारको सुनिश्चितता गरेको छ। अनुचित व्यापारिक क्रियाकलापबाट सुरक्षित हुनका निमित्त उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुण, परिमाण, शुद्धता र गुणस्तर लगायतबारे सूचित हुने अधिकारको पनि यो ऐनले सुनिश्चितता गरेको छ।
नेपालको संविधानले पनि उपभोक्ताको अधिकारको सुनिश्चितता गरेको छ। संविधानको धारा 44 उपभोक्ताको हकको व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1 प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनिएको छ। त्यसै गरी उपधारा 2 गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी स्पष्ट पारिएको छ। तर त्यसका लागि कानून बनाउन भने बाँकी नै रहेको छ। यसका साथसाथै स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक र शिक्षा सम्बन्धी हकले उपभोक्ताका अधिकारलाई बृहत्तर रूपमा व्याख्या गरेको छ। समग्रमा भन्दा आम नागरिकका सबै किसिमका हक र अधिकारलाई संविधानले सुनिश्चितता प्रदान गरेको छ, चाहे त्यो संविधानमा लेखेर होस् वा ऐनमा व्यवस्था गरेर नै किन नहोस्। आम नागरिकका सबै अधिकार सुनिश्चित हुँदा उपभोक्ताका अधिकार सुनिश्चित नहुने कुरै भएन। यसै सन्दर्भमा हामीले उपभोक्ता अधिकार कर्मी अधिवक्ता विष्णुप्रसाद तिमिल सिन्हालाई सबैभन्दा पहिला उपभोक्ताले खाद्य अधिकार कसरी प्राप्त गर्न सक्छन् भनेर सोधेका छौँ। खाद्य अधिकार भनेको एउटा मानव अधिकारको महत्त्वपूर्ण विषयवस्तु हो। मानिसलाई जिउनको लागि खाना नभएर सम्भव छैन। खाना पनि कस्तो प्रकारको खाना चाहियो भनेदेखि पोषणयुक्त पर्याप्त स्वच्छ खानेकुराहरू चाहियो। त्यसपछि मात्रै उसको चाहिँ एउटा पूर्ण रूपमा एउटा मानव अधिकारको चाहिँ प्रत्याभूति हुन्छ। हामीले खाना नखाएर चाहिँ भोको पेटमा कुनै काम गर्न पनि सक्दैनौँ। त्यसले शक्ति पनि प्राप्त हुँदैन। जब मान्छेलाई शक्ति प्राप्त हुँदैन उसले कुनै काम गर्न सक्दैन र कुनै पनि अधिकारहरू चाहिँ खाद्य अधिकार बिना चाहिँ प्राप्त हुन नसक्ने हुनाले हामीले के सोच्नुपर्छ भने स्वच्छ खानाको अधिकार चाहिँ मानिसको प्रथम र प्राथमिक अधिकारको रूपमा रहेको छ। र हामी विश्व उपभोक्ता दिवस मनाइरहँदाखेरि यस वर्ष पनि हामीले के भनेदेखि उपभोक्ताको हित संरक्षणको लागि चाहिँ के भनेदेखि कम्तीमा पनि यो खानेकुरा चाहिँ स्वच्छ रहनुपर्छ र यसले यसबाट चाहिँ तपाईँको उपभोक्ताको सम्पत्ति र जीव ज्यानको रक्षा हुनुपर्छ भन्ने नाराका साथ नै हामीले चाहिँ विश्व उपभोक्ता दिवस सम्पन्न गरेका छौँ। जस्तै अस्वस्थ खाद्यबाट हुने चाहिँ यो उपभोक्ताको चाहिँ शरीर सम्पत्ति र ज्यानको जोखिमलाई चाहिँ अन्त गर्नुको लागि आम उपभोक्ता सचेत हुनुपर्छ र राज्य तर्फबाट चाहिँ उपभोक्ता हित संरक्षणको लागि चाहिँ उसले प्रमुख दायित्व निर्वाह गर्नुपर्छ भन्ने भावनाका साथ त्यसको मान्यताका साथ हामी चाहिँ विश्व उपभोक्ता दिवसलाई चाहिँ एउटा प्रचारात्मक र उपभोक्ता सचेतना कार्यक्रमका साथ चाहिँ राष्ट्रिय स्तरमै देशभरि नै मनाएको अवस्था हो। खाद्य अधिकारको विषयमा चाहिँ राज्य र नागरिकको अन्तर सम्बन्ध कस्तो हुनुपर्छ? स्टार्वेसन एज अ टर्चर भन्छ। स्टार्वेसन भनेको भोको रहनु भने त यो यातनाको महायातना हो भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय मान्यता छ, मानव अधिकारको मान्यता छ। त्यसले गर्दा मान्छे भोक विरुद्धको अधिकार पहिलो अधिकार भएको हुनाले अब राज्य भनेको त जनताको माने यो नागरिकको एउटा संरक्षक हो। संरक्षक भएको हुनाले उसको जिम्मेवारी के हुन्छ भनेदेखि जनतालाई भोक भोकै मार्न हुँदैन। उसले जनताको जीवन रक्षा, मान्छेको राइट टु लाइफ, बाँच्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि राज्यले खाने कुरा खाद्य पर्याप्त खाद्यान्नको चाहिँ आपूर्ति व्यवस्था सुनिश्चित गर्नुपर्छ। जनतालाई चाहिँ अफोर्डेबल मूल्य तिर्न सक्ने, खरिद गर्न सक्ने त्यो व्यवस्था राज्यले गर्नुपर्छ। त्यसको लागि आवश्यक पर्ने रोजगारीका व्यवस्थाहरू हुन्छन् अथवा त्यसलाई जनतालाई निःशुल्क रूपमा चाहिँ खाद्यान्नको परिपूर्तिको कुरा गर्नुपर्ने हुनसक्छ। र खाद्यान्न छ तर मान्छेले त्यहाँ किन्न सक्दैन, त्यो ठाउँमा पुग्न सक्दैन, त्यसको अर्थ के हुनसक्छ? र जस्तो कर्णाली अञ्चलमा भन्नुहुन्छ भने एक पोका नुन लिनको लागि एक दिन हिँडेर सदरमुकाममा आइपुग्नुपर्छ भनेदेखि खाद्यमा पहुँच भएन। खाद्यान्न नुन पनि एउटा खाद्यान्न हो र त्यसले गर्दा खाद्यान्नमा चाहिँ पहुँच स्थापना गर्नका लागि, सहजताका लागि राज्यले पर्याप्त ध्यान दिनुपर्छ र त्यो राज्यको कर्तव्य हो। भनेपछि अर्कोतर्फ के छ भनेदेखि अब नागरिकको खाद्य वस्तु चाहिँ प्राप्त गर्न पाउने एउटा मौलिक अधिकारको रूपमा रहेको हुनाले नेपालको संविधानले पनि के व्यवस्था गर्यो भन्दाखेरि नेपालको संविधान अहिले 2072 धारा तपाईँको 36 हेर्नुभयो भनेपछि अब यो खाद्य सम्बन्धी हक चाहिँ मौलिक हकको रूपमा हरेक नागरिकलाई चाहिँ खाद्य हकको हक प्राप्त हुने हक हुनेछ भनेर लेखिएको अवस्था छ। त्यस्तै गरेर खाद्यान्नको अपर्याप्तका कारणले गर्दा जो जोखिममा हुन्छ, जोखिममा परेछ, जोखिम विरुद्ध चाहिँ तपाईँको उसले चाहिँ तपाईँको संरक्षण प्राप्त गर्न सक्ने, खाद्य अपर्याप्तका कारणले गर्दा जोखिममा परेका मान्छेहरूलाई चाहिँ त्यो खाद्य उपलब्धताको चाहिँ अधिकार हुन्छ, हक हुन्छ भनेर चाहिँ लेखेको छ भनेपछि अर्को चाहिँ कानुन बमोजिम चाहिँ तपाईँको यो चाहिँ खाद्य सम्पूर्णताको हकलाई चाहिँ सुनिश्चित गरेको अवस्था छ। र यसले गर्दा के भनेदेखि खाद्य अधिकारलाई चाहिँ खाद्य अधिकार, खाद्य सुरक्षाको अधिकार र खाद्य सम्पूर्ण को अधिकारलाई चाहिँ वास्तवमा चाहिँ नेपालको संविधानले चाहिँ प्रत्याभूत गरेको अवस्था हो। त्यसले गर्दा संविधानको पालना गर्नु राज्यको कर्तव्य हो। त्यो मौलिक हकलाई चाहिँ प्राप्त गर्नु चाहिँ हरेक नागरिकको अधिकारको कुरा रहन्छ। त्यसले गर्दा राज्य चाहिँ जहिले पनि डेलिभर गर्ने उसको दायित्व पक्ष रहन्छ भने वास्तवमा उपभोक्ताहरू नागरिकहरू भनेको जहिले पनि डिमान्ड पक्ष हुन्छ र उसलाई चाहिँ जहाँ तपाईँको खाद्य अभावका कारणले गर्दाखेरि सङ्कट अवस्था पर्छ त्यतिखेर चाहिँ उसले निसङ्कोच रूपमा मैले पर्याप्त रूपमा खाना पाउने अधिकारलाई
आदाय सुनिश्चित गर्नुपर्छ भनेर आवाज उठाउनुपर्छ। यदि कुनै जनताले भोकै मर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने कुरा चाहिँ नेपालको संविधानले ग्यारेन्टी गरेको अवस्था भएको हुनाले त्यस्तो अवस्थाका जनतालाई चाहिँ खाद्यमा पहुँच स्थापना गर्नका लागि आम नागरिक समाजको कर्तव्य हुन्छ र त्यसको लागि चाहिँ परिपूर्ति गर्ने चाहिँ राज्यको दायित्व हुन्छ। राज्य भन्नाले फेरि हामी सिंहदरबार मात्रै हामी राज्य खान्छौँ तर त्यसो होइन। राज्य भनेको वडा कार्यालय पनि राज्यको अङ्ग हो, नगरपालिका गाउँपालिका यी सबै राज्यका अङ्ग हुन्, त्यसरी जिल्ला प्रशासन कार्यालय राज्यको अङ्ग हो। त्यसले गर्दा तपाईँ जहाँ पनि म भोको छु भनेर चाहिँ त्यहाँ उजुर गरेर पाउनुपर्छ, मलाई पाउँ म भोको बस्नु पऱ्यो भनेर चाहिँ तपाईँ यदि म भोकै मर्दैछु भोकै भोकमा पीडित छु भन्ने कुरा तपाईँले चाहिँ तपाईँ यो कोही पनि नागरिकले चाहिँ उजुर लिएर आफ्नो निवेदन लिएर अपिल लिएर चाहिँ जान्छ भने चाहिँ राज्यले उसलाई चाहिँ भोकै मार्न पाइँदैन। यदि भोकै मान्छे कोही मर्छ भने चाहिँ त्यसको जिम्मेवार राज्य पक्ष नै हुनुपर्छ र ती अधिकारीहरू नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आम नागरिकलाई चाहिँ तपाईँको कार्यक्रमबाट म अनुरोध गर्छु। त्यसले गर्दा यसमा सहयोग पुर्याउनु पर्ने आम राजनीतिक दलहरू, नागरिक समाजहरू सबैको कर्तव्य हुन्छ भन्ने कुरा म चाहिँ जानकारी गराउँछु। यो त एउटा सैद्धान्तिक कुरा भयो तर व्यावहारिक रूपमा त हाम्रो देशमा पनि कुपोषण भएर मान्छे मरिराखेका छन्, भोकमरी छ। र अर्कातिर नागरिकहरूले पनि के ठानिराखेका छन् भने पर्याप्त रूपमा मकै कोदो उब्जनी भइरहेको छ तर चामल भएन भने खानेकुरो पाइएन भन्ने खालको भनाइ पनि छ। यसलाई चाहिँ कसरी यो निमित्यान्न पार्न सकिन्छ अथवा व्यावहारिक रूपमा नै राज्यले साँच्चीकै नागरिकलाई खाद्यान्न अधिकारको प्रत्याभूति कसरी दिन सक्छ? भोकमरी होइन भातमरी हो भन्ने हामी कहाँ चाहिँ अहिले चाहिँ प्रचलन छ। खाद्य भनेको के हो भन्ने कुरा नै हामीले व्यापक रूपमा चाहिँ जनचेतना जगाउन सकेनौँ, नागरिकलाई अवहेल गर्न सकेनौँ। त्यो पनि राज्यको कर्तव्य हो। कुन खाद्य वस्तुमा कति प्रोटिन छ, कति कार्बोहाइड्रेट छ, हाम्रो शरीरलाई कति क्यालोरी शक्ति प्राप्त हुन सक्छ, कुन कुन वस्तुहरूमा कति क्यालोरी शक्ति छ, हामी खाना कसरी खानुपर्छ, खाना पनि जान्नु पर्यो नि त। कुन खाना कति खानुपर्छ भन्ने चाहिँ खानाको मात्रा, खानाको तरिका, त्यो कुरा पनि जानकारी गराउनु पर्ने राज्यको दायित्व हो। त्यसले गर्दा के भने खाद्यान्नमा चाहिँ तपाईँ खाद्यान्न भनेको चामल मात्रै खाद्यान्न होइन, खाद्यान्न भनेको सबै प्रकारका वस्तुहरू। अझै भन्नुहुन्छ भने तपाईँको अब हामी त दाल भात तरकारी रोटी मात्रै हामीलाई खानेकुरामा लिएको छ, त्यसो होइन। धेरै डिफ्रेन्सेस खाद्य पदार्थ जो मानिसको जीवन जिउनको लागि उपयोग हुन्छ, सबै डिफ्रेन्स प्रकारका खाद्य वस्तुहरू चाहिँ जसले धेरै प्रकारका खाने वस्तुहरू खायो त्यसको शरीर त्यति नै स्वस्थ हुन्छ भन्ने कुरा एउटा स्वास्थ्य विज्ञानबाटले पनि पुष्टि गरेको अवस्था हो। त्यसले गर्दा धेरै खाद्य वस्तुहरू चाहिँ उपभोग गर्नुपर्छ र त्यो चाहिँ के भन्दा हाम्रो शरीरले पचाउन सक्ने गरेर उपभोग गर्नु, यसको अर्थ बढी खाँदाखेरि पनि कुपोषण हुन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा के छ भने खाद्य उपभोगको तरिकाको बारेमा त्यसको लागि सूचना दिने कुरा, शिक्षा दिने कुरा पनि उपभोक्ता अधिकारको भित्र पर्छ। जस्तो हामी कहाँ मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू भनौँ, राष्ट्रिय कानुनहरू बनाउने बेला खर बनाउने, त्यस पछाडि कार्यान्वयन गर्ने बेलामा चाहिँ अलिकति समस्या देखिया छ। यो उपभोक्ताको अधिकार र खाद्यान्नको अधिकारमा पनि यो समस्या कायम छ। वास्तवमा राज्यले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू, अभिसन्धिहरू, कानुनहरूलाई चाहिँ पालना गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नु, साइन गर्नु आफैमा राम्रो कुरा हो, यो नराम्रो कुरा होइन। पहिला सुरु त उसले त स्वीकार गर्नु पर्यो नि त, म मेरा जनतालाई दिन्छु भन्ने कुरा त दिनु पर्यो नि त। अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धिहरू, कानुनहरू, अन्तर्राष्ट्रिय मापदण्डहरूलाई स्वीकार गर्नु भनेको राज्यलाई चाहिँ यसलाई रिकग्निसन, मान्यता प्राप्त गरेको, त्यसले गर्दा कम सम्मान गरेको अवस्था हो। राज्यले त्यो अधिकारहरूलाई सम्मान गरेको कुरालाई हामीलाई अन्यथा भन्न मिल्दैन। तर के भने जब कार्यान्वयनको दृष्टिको कुरा हो, त्यसमा साधन स्रोतका नाममा, अनेक वाहनाका बाजीका नाममा चाहिँ जो खाद्य अधिकारको कुरा, उपभोक्ता अधिकारको कुरामा राज्यले चाहिँ तपाईँको कम लगानी गर्ने गर्छ, त्यो चाहिँ हामीलाई विडम्बनाको कुरा हो। राज्यले राजनीतिक अधिकार प्रजाभूतिका क्षेत्रमा धेरै कुराहरू गरिरहेको छ तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको संरक्षणको दृष्टिमा राज्य कमजोर देखिन्छ। अब हामी चाहिँ एउटा नयाँ संविधान पाएको अवस्था छ, अधिकांशले स्वीकार गरेको एउटा संविधान हामीले प्राप्त गरेको अवस्था छ। यस्तो संविधानले प्रत्याभूति गरेको अधिकारहरूलाई चाहिँ वास्तवमा, विशेष गरेर खाद्य अधिकारलाई चाहिँ हामीले चाहिँ मौलिक हकको रूपमा चाहिँ तपाईँको स्थापित गरेको अवस्था छ। र त्यसले गर्दा के भने धारा 44 त उपभोक्ताको हकलाई पनि तपाईँको एउटा हामीले चाहिँ मौलिक हकको रूपमा स्थापित गरेर छ। एकतिर खाद्य अधिकारलाई चाहिँ उपभोक्ता छुट्टै लिया छ भने उता उपभोक्ता अधिकारलाई पनि छुट्टै लिया छ। र खाद्य अधिकार प्राप्त गर्नुपर्ने अधिकारको रूपमा सुरक्षित गरेका छ भने उतापट्टि के भन्छ भने चाहिँ हरेक वस्तु र सेवा चाहिँ गुणस्तरीय वस्तु र सेवा पाउने उपभोक्ताको अधिकार हुनेछ भन्छ भने चाहिँ खाद्य वस्तुहरू पनि के हुनुपर्ने, गुणस्तरीय पाउनुपर्ने त उपभोक्ताको अधिकार भयो नि। त्यसले गर्दा खाद्य अधिकार र उपभोक्ता अधिकार त अनन्यश्री छ। त्यसले गर्दा यदि गुणस्तरीय खाद्य वस्तु नपाएको खण्डमा र त्यसबाट हानि नोक्सानी परेको खण्डमा चाहिँ के भनेदेखि उपभोक्ताले क्षतिपूर्ति पाउने अधिकार पनि संविधानले नै व्यवस्था गरेका छ। त्यसका लागि चाहिँ कहाँ जानुपर्छ, के हो? यदि हानि नोक्सानी भएको अवस्थामा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने त्यस्तोबाट चाहिँ भएको हानि नोक्सानी विरुद्ध हामी जिल्ला क्षतिपूर्ति समिति भनेर हरेक जिल्ला प्रशासन कार्यालयमा
समयमा क्षतिपूर्ति समितिको व्यवस्था गरेको छ र त्यो क्षतिपूर्ति समितिमा गएर मलाई अब तपाईँले त्यो हानि नोक्सानी भएको छ भने त पहिला सुरु डक्टर कहाँ जानु पऱ्यो, तपाईँ स्वास्थ्य जाँच गर्दाखेरि के कारणले भयो भन्दाखेरि फुड पोइजनले भयो भन्ला अथवा फलानु कुरा खाएको कारणले गर्दा भयो भन्ला तपाईँको विषादीयुक्त खानेकुरा भएका कारणले यो भयो भनेर उसले रिपोर्ट त दिन्छ, त्यो एउटा प्रमाण भयो तपाईँले कसबाट किन्नुभयो र त्यसको असर के हो भने प्रमाण राखेर यसरी मैले प्रयोग गरेको खानेकुराहरूबाट मलाई मेरो स्वास्थ्यमा हानि नोक्सानी भयो त्यसले गर्दा मलाई चाहिँ अस्पताल जाँदा यति खर्च भयो, ट्रान्सपोर्टेसनमा यति खर्च भयो, मेरो हेल्थमा चाहिँ यति गम्भीर अब दीर्घकालीन रूपमा असर पर्यो, त्यसले गर्दा मलाई यति पैसा चाहिँ मलाई चाहिँ क्षतिपूर्ति पाऊँ भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जो जिल्ला क्षतिपूर्ति समिति छ त्यहाँ चाहिँ तपाईँले निवेदन दिनुभयो भने तपाईँलाई तपाईँलाई परेको चाहिँ क्षतिको चाहिँ क्षतिपूर्ति प्राप्त गर्ने अधिकार छ। अहिले तपाईँले सुन्नुभयो उपभोक्ता अधिकार कर्मी अधिवक्ता विष्णुप्रसाद तिमल सिन्हासँग गरिएको कुराकानी। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश, लेखन तथा निर्देशन मनोज गजुरेल। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबै जना। लखन सर र माइनस दाजुलाई कसरी भेट्ने होला? हरे शिव, अले दाउ, गाडीले ड्याममै हानेर कहिले नभेट्ने बनाइदिएल, अनि भेट्दै भेटै हुन्छ। जे पाए त्यही नभन है, कहाँ जानुभएको होला? फोन लाउलाउ, मोबाइलमा पैसा भयो फोन गर्नु, पैसै छैन। अनि पैसा छैन होइन, हिजो 100 रुपियाँ लगाएको होइन तिमीले, के गरेर चाहिँ सिद्ध्याउँछौ हौ? अब हिजोको 100 रुपियाँ लगाएको त आज लगाएको छैन नि, अनि हिजोको त के गरेर सकायो? के गरेर सिद्ध्याउनु? अब ब्यालेन्स खान मिल्दैन, कल गरेर सिद्धि होला नि, यहाँनिर रिचार्ज पाइला जस्तो छ। ए साउजी, ओ साउजी, साउजी के चाहियो, के चाहियो? रिचार्ज कार्ड छ? छ छ, किन नहुन्छ? ल 100 रुपियाँ दिन्छ साउजी। ए मेरो 100 रिचार्ज कार्ड खै, पैसा पनि ल्याऊ। कति हतार गर्नु हो साउजी, दिइहाल्छु नि पैसा। यहाँ रिचार्ज हुने हो कि होइन कम्ती गाह्रो छ आजकल, रिचार्जै हुँदैन मान्दैन कोही बेला। खैले रिचार्ज त भरेसम्म गर्दा भइहाल्छ नि, गर न गर, कहिले त फ्याट्टै भइ पो हाल्छ त। खोइ खोइ पखाइ, यहाँ पहिला ट्राई त गर्नु पऱ्यो नि त। 3, 2, 3, 6, 5, 9 भइ त हाल्यो नि, बल्ल रिचार्ज बल्ल। ल लिनुहोस् साउजी 100 रुपियाँ, धन्यवाद है साउजी, हिँड सुबानी। अलि शान्त वातावरणमा गएर दाजुहरूलाई फोन गर्नुपर्छ। ओ भाइ, ओ भाइ, खोइ 10 रुपियाँ पुगेन नि त। 10 रुपियाँ पुगेन? होइन के को 10 रुपियाँ हो, केही किनेको थियौ सुबानी तिमीले पछाडि? अह छैन छैन, एक्स्ट्रा चार्ज लाग्छ भाइ, यहाँ त 10 रुपियाँ थप्नु पर्छ रिचार्जको, 100 को 110 पर्छ, कहाँ जान लाग्यो यता यता। होइन के को एक्स्ट्रा चार्ज हो साउजी, नाफा साफा त तपाईँलाई सबै कम्पनीले दिइहाल्छ नि। त्यो तपाईँको चासो विषय होइन बहिनी, किन ठुलो कुरा गर्नुहुन्छ? हाम्रो नियमै यस्तै छ, 10 रुपियाँ दिनु खुल्छ। कस्तो भिड हो, कस्तो हल्ला हो, त्यो डुब्ली र नानी कहाँ गएका हुन् यो बेलासम्म? होइन लहन सर, ऊ त पर पसलमा हाम्रा दुईजना केटाकेटी होइनन् भने ए हो त। लु हामी चाहिँ कहाँ हरायो भनेर खोज्ने, यिनीहरू चाहिँ यहाँ आएर मजाले गफभित्र बसिरहेका छन्। हिँड्नुहोस् हिँड्नु, जाउँ त्यतै जाउँ। ल जाउँ जाउँ। यस्तो त भएन है साउजी। कस्तो भएर? अस्तिका दिन मात्रै उपभोक्ता दिवस मनाएको, आज यसरी उपभोक्ताहरू ठगिँदैछन्, खै कसरी बन्ला देश? देऊ देऊ डुब्ली, के कचकच गर्नु? किन किन दिने? व्यापारीले जे गरे पनि हामी सहेर बस्छौँ, त्यही भएर हामी ठगिएका हौँ क्या, ज्यान जाँदा दिन नभयो। झन् बुझ्यो झन् कठिन, बुझ्यो बन्न कठिन, होइन क्या हो, पसलको अगाडि उभिएर बात मारेको छौ कि झगडा गरेको छौ तिमीहरू? के भइच्छ यहाँ? के को बात मार्नु नि? अनि होइन तिम्रो गाकाजी कहाँ थियो र खोज्दा खोज्दा सानो हैरान भइच्छ हामीलाई? हैरान त हामीलाई भएको छ नि दाजी, तपाईँहरूलाई हामीले कम्ती खोज्यौँ त। त्यही त, ल अब जाउँ, फेरि बस छुट्छ, ल हिँड हिँड, ल जाउँ। त्यही त, ल जाउँ जाउँ, ढिलो हुन्छ जाउँ दाजी जाउँ।
होइन यिनीहरू त साँच्चीकै पैसा नदिकन पो जान लाग्यो त। ओ भाइ ओ भाइ, खोइ 10 रुपियाँ होइन के को 10 रुपियाँ, तिमीले के खाएर थियौ त्यहाँ? कहाँ खानु लखन सर, यही साउजीले चाहिँ खाना खोजेको नि। हेरी साउजीले खाना खोज्या हो त, हेरी के कुरा कुरो के भने नि दाजी, हामीले 100 रुपियाँको रिचार्ज कार्ड किनेको, 110 रुपियाँ तिर्नु पर्छ अरे, त्यस्तो पनि कहीँ हुन्छ? झन् बुझ्यो झन् कठिन, बुझ्यो भन्न कठिन। अब उपभोक्ता दिवसको सप्ताहकै दिन उपभोक्तावादीहरू नि यसरी ठगिने त राम्रो भएन, के भयो लान्छन्? यो कुरो चाहिँ ठिक छैन है। लु साउजीकै अगाडि गएर बोल्नु पर्यो, लु जाउँ। ए साउजी यहाँ सुन्नुहोस्, भन्नुहोस् यो साता हेरी विश्वले उपभोक्ता दिवस मनाउँदैछ, त्यही भएर सेवाग्राही र उपभोक्ताले यसरी झगडा गर्नु राम्रो भएन, भन्न मन लाएर आएछु म। जेसुकै भने पनि मलाई पैसा दिनु पर्यो नि त, ठाउँ अनुसारको भोलि हुन्छ। ओ भाइ 10 रुपियाँ हेरी ए साउजी, म दिन्छु तपाईँलाई। जसले दिनु दिँदा भयो, तर मैले उसलाई बेचेको 10 रुपियाँ हेरी 10 रुपियाँ होइन गा, म तपाईँलाई सुझाव दिन्छु भनेको। मलाई सुझाव चाहिँदैन, 10 रुपियाँ नत्र राम्रो हुँदैन फेरि। राम्रो हुँदैन, यस्तो गर्दा राम्रो हुँदैन वास्तवमा साउजी, तर हामीलाई होइन कि, तपाईँलाई चाहिँ नराम्रो हुन सक्ला है, अलिकति सावधान रहनुहोस् है साउजी। अब मैले चोरेको छैन, ढाँटेको छैन, के को सावधान? ठगेको त छैन साउजी, मुख सम्हालेर बोल है भाइ। ए हेर्नुहोस् साउजी, यहाँ सुन्नुहोस्, पहिलो कुरा उपभोक्ता भनेका सेवाग्राही भनेका तपाईँका लागि चाहिँ देउता जस्ता हुन्, तपाईँले यो कुरो अलिकति बुझ्नु पर्यो। देउताको सम्मान गर्नु तपाईँहरू जस्ता सेवा प्रदायकहरूको कर्तव्य हो, कुरा बुझ्नुहोस् अलिकति। तपाईँको कुरो यो अलिकति ठिक छैन है, यो पैसा यसरी बढी बढी लिने चाहिँ। दोस्रो कुरा, 100 रुपियाँको माललाई 110 बनाएर अतिरिक्त मुनाफा आर्जन गर्नु उपभोक्तालाई ठगी गर्नु हो भन्ने कुरा नि बुझ्नु पर्छ। तेस्रो कुरा, आफू ठगिएको महसुस भए प्रशासनमा उजुरी गर्ने अधिकार उपभोक्तामा निहित छ, थाहा छ कि छैन? अनि चौथो कुरा पनि सुन्नु साउजी, हामी मानव अधिकार कर्मी हौ, उपभोक्ताको अधिकार सम्बन्धी कार्यक्रम लिएर आएका। भयो छोडिदिउँ, यहाँ करोड करोड भ्रष्टाचार गर्ने मान्छे छन्, अब 10 रुपियाँमा के चिज गरेर बस्दो रहेछ। ए साउजी भाउ भन्नुहोस्, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ, घर फोर्ने देश सिद्धाउँछ भन्ने कुरो बुझ्नु पर्छ, नत्र फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन होला। हेर्नु साउजी, तपाईँले यो करोडको भ्रष्टाचारीको कुरा गर्नुभयो, यो 10-10 रुपियाँ गरेर दिनभरि 100 जना 200 जना 500 जना मान्छेलाई ठग्नु भयो तपाईँले भने, तपाईँको पनि करोड पुग्छ, यो पनि सानो भ्रष्टाचार होइन। हेर्नु साउजी, यो उपभोक्ताको सुरक्षा, सूचनाको ग्यारेन्टी, सामान सेवा र सुविधा छान्न पाउने र आफू ठगिएको महसुस भएमा उजुरी गर्ने अधिकार पनि उपभोक्तामा हुन्छ, ख्याल गर्नुहोस् है। र अर्को कुरा, हेरी मन परेन भने सामान लान्न भन्न पनि मिल्ने, सेवा लिन्न भन्न पनि मिल्ने अधिकार हुन्छ उपभोक्तामा। हो एकदम कुरो बुझ्नुहोस् सर। हो ल भइगयो, जानुहोस् अन्त गरेर भाषण गर्नुहोस्। तपाईँलाई त नेता ठानेछन् लखन सर, इसाउजीले मानव अधिकारको त नेतै हो नि लखन सर पनि। होइन यो हाम्रो साउजी, मैले अलिक कुरो नबुझे नि, देख्दाखेरि एकदम सचेत हुनुहुन्छ। हेर्नुहोस् अब तपाईँ जस्तो मान्छेले यसरी चाहिँ यो उपभोक्ताको अधिकार र कर्तव्यका कुरा बुझ्नुपर्छ साउजी। हेर्नुहोस् तपाईँ जस्तो यसरी चाहिँ चोकमा सार्वजनिक ठाउँमा पसल थापेर बसेको मान्छेले उपभोक्ताको अधिकार नबुझेर हुन्छ? नत्र पछि चाहिँ सामाजिक र कानुनी झमेलामा परिएला है साउजी। हेरी अर्को कुरो पनि छ नि त सर, साउजीहरू मात्रै चाहिँ सचेत भएर हुन्न, गर उपभोक्ता स्वयं सचेत नहुन्छसम्म त यस्तो ठगी त भइरहन्छ गर। होइन यहाँ पसल ओरतिर परतिर सबै बुझ्नु, यो ठाउँ अनुसारको मूल्य हुन्छ, यो ठाउँमा सबैले त्यसरी बेच्छ। ठाउँको कुरा होइन साउजी, नियमको कुरा गर्नुहोस्, कानुनको कुरा गर्नुहोस्, हरेक सामानहरूको कहाँ कतिमा बेच्ने भन्ने कुरो, यो सबैतिर चाहिँ एउटा नियम कानुन हुन्छ, त्यतिकै तपाईँले खुसी खुसी गर्न पाइँदैन। हेर्नुहोस् यो वस्तु र सेवाका उत्पादक प्रदायक वा विक्रेताहरू उपभोक्ताप्रति एकदमै जिम्मेवार हुनुपर्छ, उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम हुन् भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। हेरी साउजी बाबुले यति कुरो बुझे पार ठिकै हुन्छ, होइन भने फेरि अर्को पटक चाहिँ झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन हुन्छ। अहिले तपाईँले सुन्नुभयो मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ मानव अधिकार सामान्य ज्ञान। गत महिना हामीले
इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तकका नाममा कहिलेदेखि मानवाधिकार वार्षिक प्रतिवेदन प्रकाशन गर्दै आएको छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाब हो सन् 1992। इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तकको पछिल्लो श्रृङ्खला 2073 साल फागुन 7 गते सार्वजनिक गरेको छ। यो रजत अङ्क पनि हो। नेपाल मानवाधिकार वर्ष पुस्तक 2017 www.insekonline.org लगन गरेर पढ्न सक्नुहुन्छ। यो प्रश्नको सही जवाफ दिने श्रोतामध्ये गोला प्रथाबाट आटराई त्रिवेणी गाउँपालिका चागेका नरबहादुर लिम्बू विजयी हुनुभएको छ। पुरस्कृत हुनुभएकोमा लिम्बूलाई हार्दिक बधाई छ। कार्यक्रममा उत्तर पठाएर सहभागिता जनाउने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। पुरस्कृत नरबहादुर लिम्बूलाई पुरस्कारका लागि इन्सेकको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहुने अनुरोध छ। अब चैत महिनाको प्रश्न। नेपालको संविधानको कतियौं धारामा उपभोक्ता अधिकार सम्बन्धी व्यवस्था छ? प्रश्न फेरि एकपटक। नेपालको संविधानको कतियौं धारामा उपभोक्ता अधिकार सम्बन्धी व्यवस्था छ? यो प्रश्नको सही जवाफ चैत महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नुपर्नेछ। तपाईँको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radioradio@insek.org.np वा 01-521-8770 फोन गर्न सक्नुहुन्छ। त्यसै गरी www.facebook.com/insekradio फेसबुक पेज लाइक गरी रेडियो कार्यक्रमको गतिविधि नियमित रूपमा थाहा पाउन सक्नुहुन्छ। प्रश्नको जवाफ पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। चैत महिनाको विजेता हामी 2074 साल वैशाख महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौँ। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि गीता गौतम, उन्नति केसी र विशालजी पालिखेका साथसाथै म रमेश प्रसाद तिमलसिना पनि बिदा माग्छु। नमस्कार।